हेलो। पृथ्वीमा ज्ञान भन्दा शुद्ध चीज केही छैन। वेलकम टू माई चैनल डियर स्टुडेंट्स। आजको चाहिँ टपिक साध्य यानी थ्योरम सम्बन्धी रहेको छ, जुन कि यो क्वेशन वृत्तको एउटै चापमा आधारित परिधि कोणका परिधिका कोणहरू बराबर हुन्छ भनेर त्यसलाई सैद्धान्तिक विधिद्वारा चाहिँ प्रमाणित गर्नु छ। अब यसलाई कसरी प्रमाणित गर्नु भने यो एकदमै सर्ट ट्रिक चाहिँ म चाहिँ ल्याएर उपस्थित फेरि भएका छु, जुन कि यसलाई हेर्न नबिर्सनु होला। यो चाहिँ एकदमै इम्पोर्टेन्ट र एकदमै भिभिआई क्वेसनमा पनि यो पनि पर्ने गर्छ। अब यसलाई सैद्धान्तिकबाट कसरी त्यो प्रुभ गर्ने भने एउटा एकदमै सर्ट ट्रिक चाहिरहेको छ, यसलाई हेर्न नबिर्सनु होला। जुन कि पहिला यो क्वेसन्सलाई म फिगरद्वारा चाहिँ बुझाउने प्रयास गरेछु, एकचोटि यसलाई अवश्य हेर्नु होला। जुन कि वृत्तको एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ भनेर प्रमाणित गर्नको लागि भनिरहेछ। जुन कि पहिला म एउटा वृत्त एउटा सर्कल चाहिँ म बनाउने गर्छु। यो सर्कलमा परिधि कोणमा जुन बनाइएको एंगलहरू छ त्यसलाई हामी बनाउँछौँ। जसरी एउटा यहाँबाट यो एंगल हामी लिन्छौँ, एउटा यो एंगल भयो र अर्को चाहिँ यहीँबाट चाहिँ अर्को एंगल चाहिँ हामी यो एंगल लिन्छौँ, जुन कि एउटा यो कोण भयो र यो कोण, यानी दुईवटा यसमा कोण भयो। यसको पनि हामी नाम पनि राख्न सक्छौँ। जसरी मैले यसलाई ए राखेकी, बी राखेकी, त्यस्तै गरेर तपाईको चाहिँ यो सी र यो डी राख्नुस्। यहाँनिर एउटा चाहिँ यो सेन्टर पोइन्ट छ, केन्द्रबिन्दु छ, यसलाई हामी ओ लेख्नु पर्छ। अब यो क्वेशन जब बुझिसकेपछि यसमा एउटै चाप त तपाईको एउटै छ। हामी यहाँनिर यो क्लियरलाई गर्नुस्। एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छ। चाप तपाईको एउटै छ र आधारित यसमा तपाईको दुईवटा चाहिँ यसमा एंगलहरू चाहिँ एक आपसमा बराबर हुन्छ भनेर त्यो चाहिँ मलाई हेराउनु छ यहाँ। अब यसमा हामी लेख्छौँ थाहा दिएको, थाहा दिएको। अब थाहा दिएकोमा जुन कि हामी यो कुरा हेर्छौँ, केन्द्रबिन्दुमा ओ भएको एउटा वृत्त हो। यो केन्द्रबिन्दु हामी यहाँ लेख्छौँ केन्द्रबिन्दु जुन कि ओ भएको एउटा वृत्त हो। अब यो कुरा हामीले बुझ्नु छ। यो वृत्तको यो चाहिँ ओ चाहिँ एउटा केन्द्रबिन्दुमा दिएको छ, जसमा तपाईको यसमा दुईटा एंगल जुन परिधिमा सर्कमफ्रेन्समा बनाइएको एंगल एसीबी र एंगल एडीबी, एंगल एसीबी र एंगल एडीबी मा यो चाहिँ तपाईको चाहिँ चाप यसमा एपीबी मा चाहिँ एउटा आधारित भएको छ। बी मा आधारित भएको छ। अब चाहिँ यो चाहिँ तपाईको थाहा दिएको छ, एउटै चाप छ, चाप चाहिँ एउटै छ, एंगल यहाँ चाहिँ दुईटै छ। एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ भनेर यो थाहा दिएको छ, जुन कि गिभन दिएछ। अब यसलाई प्रमाणित गर्नुपर्ने यो प्रमाणित गर्नु छ। अब तपाईको चाहिँ एसीबी बराबर एडीबी हुन्छ, एंगल एसीबी बराबर एंगल एडीबी हुन्छ। यानी यो चाहिँ प्रुभ गर्नु छ, यो एंगल र यो एंगल चाहिँ इक्वल हुन्छ भनेर त्यो चाहिँ प्रमाणित गर्नु छ। अब हामी यसमा एउटा ट्रिक हामी के लगाउँछौँ, रचना गर्छौँ, कन्स्ट्रक्सन। जुन कि रचनामा जुन यो केन्द्रीय बिन्दु जुन बनाएको केन्द्रबिन्दु ओ जुन छ, वृत्तको केन्द्रबिन्दु ओलाई हामी यहाँ लेख्छौँ। वृत्तको केन्द्रबिन्दु ओलाई अब यसलाई क्रमशः जुन कि ए र बी लाई हामी के गर्छौँ, ए र बी को क्रमसँगै जोडौँ। यसलाई हामी जोडेको हो, जुन कि यसलाई पोइन्टले हामी यसरी बुझ्नको लागि त्यो गरिदिन्छौँ। यो वृत्तको केन्द्रीय बिन्दुमा एउटा यो कोण बनाइएको छ, जुन कि अब यो कुरा हामीलाई बुझ्नुपर्छ। वृत्तको केन्द्रीय बिन्दुमा बनाएको कोण परिधि कोणको 2 गुना हुन्छ,
जुन सर्कमफरेन्समा बनाएको जुन एंगल चाहिँ के छ यो सेन्टरमा जुन बनाएको एंगल छ त्यसको चाहिँ यसको हाफ हुन्छ र वृत्तको केन्द्रीय के छ वृत्तको केन्द्र बिन्दुमा बनाएको कोण परिधि कोणको चाहिँ 2 गुना हुन्छ भनेर यो कुरा हामीलाई बुझ्नु पर्छ। अब चाहिँ हामीले यसमा प्रमाणमा जान्छौं, प्रमाणित गर्छौं। अब यसलाई सैद्धान्तिकद्वारा जुन कि यसरी अब हामी यसमा लेख्छौं तथ्यहरू र अब यसको चाहिँ यसमा हामी लेख्छौं कारणहरू। अब तथ्य नम्बर 1 नम्बरमा हामी जुन प्रुभ गर्छौं भनेर यो कुरालाई हामीले बुझ्नु, जसरी एंगल एओबी को 2 गुना तपाईको चाहिँ एंगल एसीबी 2 इन्टु एंगल एसीबी भन्नुको अर्थ केन्द्रीय कोणमा बनाएको परिधि कोणको 2 गुना हुन्छ भने त्यो चाहिँ प्रुभ गर्छ। जुन कि अब हामी रिजनमा हामी लेख्छौं, यसको कारणमा लेख्छौं एउटै चाप, यानी हामी यहाँ लेख्छौं एउटै चाप एपीबी एउटै चाप एपीबी मा आधारित एउटै चाप एपीबी मा आधारित परिधि कोण र केन्द्रीय कोण भएकोले यो तपाईको यो रिजन भयो जुन कि एंगल यो केन्द्रीय कोणको एंगल एओबी इज इक्वल टू 2 इन्टु एसीबी, यानी यो एंगल सँग यो र यो एंगल को कम्पेयर गर्दाखेरि यो एंगल भन्दा यो एंगल चाहिँ के हुन्छ 2 गुना हुन्छ। केन्द्रीयमा जुन बनाएको जुन कोण हुन्छ त्यो चाहिँ 2 गुना हुन्छ परिधि कोण भन्दा। त्यस्तै अब 2 नम्बरमा हामी प्रुभ गर्छौं। अब 2 नम्बरमा प्रुभ गर्नको लागि फेरि यो एकचोटी केन्द्रीय कोण र यो परिधि कोणलाई हामी कम्पेयर गर्छौं। अब चाहिँ यो केन्द्रीय कोण फेरि यो परिधि कोणलाई कम्पेयर गर्नुहोस्। एओबी बराबर अब 2 इन्टु एडीबी यानी यो चाहिँ हामी लेख्छौं एडीबी। सेम यसको रिजन हामी रिजनमा लेख्ने हो भनेर सेम यही लेख्छौं। एउटै चाप चाहिँ एउटै छ एपीबी मा आधारित परिधि कोण हामी लेख्छौं परिधि कोण र केन्द्रीय कोण भएकोले यो चाहिँ दुईटै सेम चाहिँ भयो। यसले यो सँग चाहिँ यो भन्दा यो चाहिँ 2 गुना हुन्छ। यसमा जुन परिधिमा सर्कमफरेन्समा जुन बनाइएको जुन एंगल छ सेन्टरको यानी केन्द्रीय कोण यहाँ छ, योले यो भन्दा 2 गुना हुन्छ, यसले यो भन्दा 2 गुना, दुईटै चाहिँ कम्पेयर गराइन्छ। अब 3 नम्बरमा हामी एउटा यहाँ के लेख्छौं, अब चाहिँ यो र यो यसको त दुईटै छ, अब यो दुईटै सेम आयो। हामी यहाँ एंगल ए यसरी लेख्न सक्छौं 2 इन्टु एंगल एसीबी बराबर 2 इन्टु एंगल एडीबी। अब यसको रिजनमा लेख्दाखेरि 3 नम्बर, यो 2 नम्बर तपाईको भयो। 3 नम्बर यसको रिजनमा लेख्दाखेरि तथ्य नम्बर 1 र 2 बाट हामी यसलाई लेख्न सक्छौं। तथ्य नम्बर 1 र 2 बाट जुन कि यो दुवै चाहिँ के भयो इक्वल भयो। अब हामी यसलाई यसरी पनि लेख्न सक्छौं एंगल एसीबी बराबर एंगल एडीबी यानी यो चाहिँ के भयो तपाईको चाहिँ प्रुभड भयो। यो प्रुभड भयो। त्यही भएर क्वेशन एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छ। यसरी चाहिँ यो एकदमै सर्ट तरिकाले चाहिँ ट्रिकले चाहिँ यसलाई हामी प्रमाणित गर्न सक्नुहुन्छ है। अनि यो चाहिँ तपाईको चाहिँ एकदमै साध्य एकदमै इम्पोर्टेन्ट रहेको छ। यसलाई हेर्न नबिर्सनु होला। यस्तै भिडियो चाहिँ तपाईहरुले रोजेको जुन भिडियो छ क्वेशनहरु आउँछ भनेर म त्यो क्वेशनलाई पनि अवश्य नै सोल्भ गर्छु। अनि त्यो चाहिँ एकदमै सर्ट ट्रिक को साथ चाहिँ म त्यसलाई सोल्भ गरेर म तपाईहरुलाई फेरि बुझाउने छु। र यस्तो क्वेशन्स मोडलमा आयो भने यसलाई यसरी एकदमै सर्ट तरिकाले
अनि चाहिँ त्यो प्रुभ गर्नु होला। यो चाहिँ साध्य छ। आजको लागि यति नै राखौँ अनि भोलि फेरि चाहिँ अर्को यस्तै यस्तै साध्य चाहिँ म अर्को फेरि उपस्थित लिएर आउने नै छु। आजको लागि यति। धन्यवाद। नमस्कार।